ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल जेठ 1 गते आइतबार 15 तारिक 15/5/2022 को अव्यक्त बापदादाको अव्यक्त महावाक्य रिवाइज डेट छ 18/1/91 को। शीर्षक छ विश्व कल्याणकारी बन्नको लागि सर्व स्मृतिले सम्पन्न बनेर सबैलाई सहयोग देऊ। विश्व कल्याणकारी बन्नको लागि सर्व स्मृतिले सम्पन्न बनेर सबैलाई सहयोग देऊ। आज समर्थ बाबा आफ्ना स्मृति स्वरूप बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। विश्वका देश एवं विदेशका सबै बच्चाहरूले स्मृति दिवस मनाइरहेका छन्। बाबाको महावाक्य 18 जनवरी स्मृति दिवसको महावाक्य बाबा भन्दै हुनुहुन्छ, सबै देश विदेशका बच्चाहरूले स्मृति दिवस मनाइरहनु भएको छ। आजको स्मृति दिवसले बच्चाहरूलाई आफ्नो ब्राह्मण जीवन अर्थात् समर्थ जीवनको स्मृति दिलाउँछ, किनकि ब्रह्मा बाबाको जीवन कहानीको साथमा ब्राह्मण बच्चाहरूको पनि जीवन कहानी छन्। निराकार बाबाले साकार ब्रह्माको साथमा ब्राह्मण रच्नुभयो, तब नै ब्राह्मणहरूद्वारा अविनाशी यज्ञको रचना भयो। निराकार बाबाले साकार ब्रह्माको साथमा ब्राह्मणहरू रच्नुभयो, तब नै ब्राह्मणहरूद्वारा अविनाशी यस यज्ञको रचना भयो। ब्रह्मा बाबा तिमी ब्राह्मणहरूको साथसाथै स्थापनाको निमित्त बन्नुभयो। त्यसैले ब्रह्मा बाबासँग आदि ब्राह्मणहरूको पनि जीवन कहानी छ। आदिदेव ब्रह्मा र आदि ब्राह्मण दुवैको महत्त्व यज्ञ स्थापनामा रह्यो। बाबाको यस यज्ञमा बाबा भन्नुहुन्छ आदिदेव ब्रह्मा र आदि ब्राह्मण दुवैको महत्त्व यज्ञ स्थापनाको कार्यमा रह्यो। अनादि बाबाले आदिदेव ब्रह्माद्वारा आदि ब्राह्मणहरूको रचना गर्नुभयो। त्यसपछि आदि ब्राह्मणहरूले अनेक ब्राह्मणहरूको वृद्धि गरे। यही ब्रह्मा बाबाद्वारा स्थापनाको ब्रह्मा बाबाको कहानी आज स्मृति दिवसमा वर्णन गर्छौँ। स्मृति दिवस भन्छौँ भने केवल ब्रह्मा बाबालाई याद गर्यौ वा ब्रह्मा बाबाद्वारा जे बाबाले स्मृति दिलाउनु भएको छ ती सबै स्मृतिहरू स्मृतिमा आयो? बाबा सोध्दै हुनुहुन्छ, हामीले 18 जनवरी स्मृति दिवस मनाउँछौँ भने केवल ब्रह्मा बाबालाई मात्रै याद गर्यौ वा ब्रह्मा बाबाले जे गर्नुभयो, जे स्मृति दिलाउनु भएको थियो ती सबै स्मृतिहरू तिम्रो स्मृतिमा आयो भनेर सोध्नुहुन्छ बाबा। आदिदेखि अहिलेसम्म के र कति स्मृति दिलाउनु भएको छ याद छ? अमृत बेलादेखि लिएर रातिसम्म पनि सर्व स्मृतिलाई सामुन्ने ल्याऊ, एक दिनमा पुरा हुन्छ? बाबा भन्नुहुन्छ, बाबाले स्मृति दिलाउनु भएका कुराहरू अमृत बेलादेखि लिएर रातिसम्म पनि त्यसलाई स्मृतिमा ल्याऊ, एक दिनमा स्मृतिमा ल्याएर पुरा हुन्छ? लामो लिस्ट छ नि। स्मृति सप्ताह मनायो भने पनि विस्तार धेरै हुन्छ। 1 हप्तासम्म बाबा भन्नुहुन्छ स्मृति सप्ताह मनायो भने पनि विस्तार अझै धेरै हुन्छ। बाबाले स्मृति दिलाउनु भएका कुराहरू किनकि केवल रिवाइज गर्नु छैन, महसुस गर्छौ, त्यसैले भनिएको छ स्मृति स्वरूप। बाबाले याद दिलाउनु भएका कुराहरू केवल स्मृतिमा ल्याएर रिवाइज मात्रै गर्नु छैन, बाबा भन्नुहुन्छ त्यसलाई महसुस पनि गर्छौँ, त्यसैले भनिएको छ स्मृति स्वरूप। स्वरूप अर्थात् हर स्मृतिको अनुभूति। स्वरूप अर्थात् हरेक स्मृतिको अनुभूति। तिमीहरू स्मृति स्वरूप बन्छौ, तर भक्तले केवल स्मरण गर्छन्। तिमीहरू स्मृति स्वरूप बन्छौ, तर भक्तले केवल स्मरण मात्रै
याद मात्रै गर्छन्, अनुभवका के स्मृति छन्। यस्तो विस्तार त धेरै ठुलो छ, जस्तै बाबाको परिचय कति ठुलो छ, तर तिमीहरूले सार रूपमा 5 कुरामा परिचय दिन्छौ। जस्तै बाबाको परिचय कति ठुलो छ, बाबाको महिमा त कति अपरम अपार छ बाबाको परिचय, तर हामीले सार रूपमा त्यसलाई 5 कुरामा विशेष परमात्मा हुनुहुन्छ भनेर चिन्न सक्छौँ। बाबा भन्नुहुन्छ नाम, रूप, देश, काल, कर्तव्य याद दिलाउँछौँ। यसै गरी स्मृतिहरूको विस्तारलाई पनि 5 कुरामा सार रूपमा ल्याऊ। आदिदेखि अहिलेसम्म बापदादाले कति नाम स्मृति दिलाउनु भयो। आदिदेखि सुरुदेखि अहिलेसम्म बापदादाले हामीलाई हाम्रा नामहरू कति स्मृति दिलाउनु भयो, कति नाम होलान्। विस्तार छ नि, एक नामलाई स्मृतिमा ल्याऊ र स्वरूप बनेर अनुभव गर, केवल रिपिट नगर। बाबा हामीलाई बाबाको स्मृति, बाबाले दिलाउनु भएको स्मृतिको कुराहरूलाई अनुभव गर्न पनि सिकाउँदै हुनुहुन्छ र केवल रिपिट मात्रै नगर, त्यसलाई स्वरूपमा ल्याऊ। र योगको लागि पनि हामीलाई विधि बाबा यसरी सिकाउँदै हुनुहुन्छ। स्मृति स्वरूप बन्दाको आनन्द अति न्यारा र प्यारा हुन्छ। जसरी बाबाले तिमी बच्चाहरूलाई नुरे रत्न नामको स्मृति दिलाउनुहुन्छ। बाबा जस्तै उदाहरण दिँदै हुनुहुन्छ। बाबाले हामीलाई भन्नुहुन्छ नुरे रत्न, त्यस नामको स्मृति बाबाले हामीलाई दिलाउनुहुन्छ। बाबाको नयनको नूर, नूरको के विशेषता हुन्छ, नूरको कर्तव्य के हुन्छ, नूरको शक्ति के छ। जस्तै म नुरे रत्न हुँ भनेर बाबाले स्मृति दिलाउनु भयो भने त्यसको अनुभूतिका लागि, त्यसलाई स्वरूपमा ल्याउनको लागि, जसरी नूरको, प्रकाशको, जसरी आँखाको नानी भनिन्छ, त्यस्तै हामी बाबाको आँखाको नानी हौँ। नूरको विशेषता के हुन्छ, नूरको कर्तव्य के हुन्छ, ऊ आफू पनि प्रकाशित भएर अरूलाई पनि प्रकाशित गर्छ। नूरको शक्ति के हुन्छ, यस्तो अनुभूति गर, अर्थात् स्मृति स्वरूप बना। यस प्रकार हरेक नामको स्मृति अनुभव गर्दै जाऊ। यो एक दृष्टान्त सुनाए, दृष्टान्त रूपमा सुनाए। यस्ता श्रेष्ठ स्वरूपका स्मृति कति छन्। यस्तो त कति श्रेष्ठ स्वरूपको स्मृति बाबाले दिलाउनु भएको छ हामीलाई। तिमी मास्टर सर्वशक्तिमान हौ, तिमी पूजनीय आत्मा हौ, तिमी प्रकृतिजित आत्मा हौ, तिमी विश्व कल्याणकारी आत्मा हौ बाबा भन्नुहुन्छ। कति धेरै स्मृतिहरू छन्। तिमी ब्राह्मणहरूका कति रूप छन्। जुन बाबाका रूप तिनै ब्राह्मणहरूका रूप हुन्। ती सबै रूपहरूको स्मृतिको अनुभूति गर। नाम, रूप, गुण, अनादि, आदि र अहिले वर्तमान तथा ब्राह्मण जीवनको सर्वगुणहरूको स्मृति स्वरूप बना। बाबाले हामीलाई भन्दै हुनुहुन्छ नाम बाबाले के दिनुभएको छ, रूप बाबाले कस्तो कस्तो स्वरूप, हाम्रो फरिस्ता स्वरूप, देव स्वरूप, ब्राह्मण स्वरूप बाबाले भन्नुहुन्छ, ज्वाला रूप, हैन, अनेकौं रूपहरू र गुणहरू, अनादि गुणहरू, आदि गुणहरू र अहिले वर्तमान तथा ब्राह्मण जीवनको सर्वगुणहरूको स्मृति स्वरूप बन्नु छ। यसै गरी कर्तव्य, कति श्रेष्ठ कर्तव्यको निमित्त बनेका छौ। ती कर्तव्यहरूको इमर्ज गर। कति श्रेष्ठ कर्तव्य बाबा भन्दै हुनुहुन्छ हामीले गर्नु छ, त्यो कर्तव्यको निमित्त बनेका छौँ, त्यसलाई इमर्ज गर। पाँचौं कुरा बाप दादाले अनादि आदि देशको स्मृति दिलाउनु भएको छ। देशको स्मृतिबाट फर्किएर घर जाने समर्थी आयो। बाबा सोध्नुहुन्छ, देश परमधामका निवासी हामी हौँ, घर फर्किएर जाने समर्थी आयो। आफ्नो राज्यमा राज्य अधिकारी बन्ने हिम्मत आयो र वर्तमान सङ्गमयुगी ब्राह्मण संसारमा खुसीको जीवन जिउने कला स्मृतिमा आयो। जिउने कला राम्रोसँग आयो नि, होइन।
दुनियाँ मर्ने कलामा तेज गइरहेको छ र तिमी ब्राह्मण सुखमय खुसीको जीवनको कलामा उडिरहेका छौ। बाबाले भन्दै हुनुहुन्छ दुनियाँ, आजको दुनियाँ मर्ने कलामा तेज गइरहेको छ। भिडभाड, होइन, आतंक, दुःख, अशान्ति, तिमी ब्राह्मणहरू सुखमय जीवनको खुसीको जीवनमा उडिरहेका छौ। कति अन्तर छ। त्यसैले स्मृति दिवस अर्थात् सर्व स्मृतिहरूको रुहानी नशाको अनुभव गर्नु। स्मृति दिवस अर्थात् सर्व स्मृतिहरूको, बाबाले के स्मृति दिलाउनु भएको छ ती कुराहरूको रुहानी नशाको अनुभव गर्नु। यस स्मृति दिवसमा दुनियाँले जस्तै तिमीहरूले यी शब्द भन्दैनौ, हाम्रो बाबा ब्रह्मा बाबा यस्तो हुनुहुन्थ्यो, उहाँले यो भन्नुभएको थियो, यो गर्नुभएको थियो। दुनियाँले थियो भन्छन् र दुःखको लहर फैलाउँछन्। दुनियाँमा त यस्तो थियो, उस्तो थियो, यस्तो गर्नुहुन्थ्यो। बाबा भन्नुहुन्छ त्यो याद दिलाएर दुःखको लहर फैलाउँछन्। तर तिमी ब्राह्मणहरूको यो विशेषता छ, हामी त्यो स्मृतिलाई स्वरूपमा ल्याउँछौँ। उहाँले गरेको राम्रो कर्मलाई हामीले जीवनमा फलो गर्छौँ। तिमीले भन्छौ अहिले पनि साथमा हुनुहुन्छ, साथको अनुभव गर्छौँ। त्यसैले तिमीहरूमा यो विशेषता छ। तिमीले यस्तो भन्दैनौ ब्रह्मा बाबा जानुभयो, बाबा देहबाट अलग हुनुभयो, तर बाबा हामीसँगै हुनुहुन्छ। हामीले यस्तो भन्दैनौ ब्रह्मा बाबा जानुभयो। जुन प्रतिज्ञा गरेका छौ साथै रहनेछौँ, साथै जानेछौँ। यदि आदि आत्माले पनि प्रतिज्ञा पुरा नगर्ने हो भने कसले प्रतिज्ञा पुरा गर्छन् त? आदि जसले बाबालाई देख्नुभयो, पालना लिनुभयो, बाबाको हर कर्मलाई अनुसरण गर्नुभयो। बाबा भन्नुहुन्छ यस्ता आत्माले पनि बाबा साथमा रहनुहुन्छ भन्ने प्रतिज्ञा पुरा नगर्ने हो भने फेरि कसले पुरा गर्छन् त? केवल रूप र सेवाको विधि परिवर्तन भएको हो। तिमीहरू सबैको लक्ष्य हो फरिस्ता सो देवता बन्नु। त्यसले बाबा फरिस्ता भन्नुभयो। कसरी फरिस्ता बन्ने उदाहरणको लागि ब्रह्मा बाबा नमुना बन्नुभयो। फरिस्ता रूपको नमुना ब्रह्मा बाबा बन्नु भएको छ। सर्व बच्चाहरूको पालना अहिले पनि ब्रह्माद्वारा नै भइरहेको छ। त्यसैले ब्रह्मा कुमार र ब्रह्मा कुमारी कहलाउँछौ। बुझ्यौ स्मृति दिवसको महत्त्व के हो? स्मृति दिवसको महत्त्व केवल स्मृति गर्नु मात्रै होइन, त्यसलाई स्वरूपमा ल्याउनु। बाबा भन्दै हुनुहुन्छ त्यसको महत्त्व बुझ्यौ। यी स्मृतिहरूमा सदा लवलीन रहने गर। यसलाई नै भनिन्छ बाबा समान बन्ने अनुभूति। तिमी आत्माहरूले बाबा समान अनुभव गर्यौ। यसै समान शब्दलाई मानिसहरूले समाहित शब्द भनिदिएका छन्। आत्मा परमात्मामा समाहित हुँदैन, तर बाबा समान बन्छ। ज्ञानमा, गुणमा, बाबा भन्नुहुन्छ बाबाले दिएको शिक्षामा समान बन्छ आत्मा। तर आत्मा गएर परमात्मामा विलिन चाहिँ समाहित चाहिँ हुँदैन। सबै बच्चाहरूले आफ्नो नामले स्मृति दिवसको याद पठाएका छन्। कति सन्देशी बनेर याद प्यार लिएर आएका छन्। कतिले सन्देशी बनेर फेरि बाबालाई याद प्यार लिएर जानुभएको छ। हरेकले भन्छन् मेरो विशेष याद दिनु। त्यसैले एक एकलाई अलग याद पत्र लेख्नुको सट्टा दिलैदेखि पत्र लेखिरहेको छु। हरेकको दिलको प्यार बाप दादाको नयनमा, दिलमा समाहित छ र अहिले अझ विशेष समाहित छ। 18 जनवरीको दिन झन् विशेष बाबा भन्नुहुन्छ। अरू बेला पनि याद दिलमा समाहित छ, नयनमा समाहित छ, त आज पनि आज अझ विशेष समाहित छ। विशेष याद गर्नेहरूलाई बाप दादाले अहिले पनि इमर्ज गरेर विशेष याद प्यार दिइरहनु भएको छ। हरेकको दिलको उमङ्ग र दिलको रुहरिहान, दिलको हालचाल दिलाराम बाबाको पासमा पुग्यो। हरेकको दिलको उमङ्ग र दिलको रुहरिहान, दिलको हालचाल दिलाराम बाबाको पासमा
पुग्यो। बापदादाले सबै बच्चाहरूलाई यही स्मृति दिलाइरहनु भएको छ, सदा दिलको साथ होस्, सेवामा साथ होस् र स्थितिमा सदा साक्षी होस्। बाबाले यो पनि स्मृति दिलाइरहनु भएको छ, सदा दिलको साथ बाबासँग होस्, सेवामा पनि साथ होस् र स्थितिमा सदा साक्षीपन होस्, अनि सदा मायाजितको झण्डा लहराइरहनेछौ। सबै बच्चाहरूलाई नथिङ न्यूको पाठ हर परिस्थितिमा स्मृतिमा रहोस्। बाबा भन्दै हुनुहुन्छ सबै बच्चाहरूलाई नथिङ न्यूको पाठ, नौलो केही छैन, कल्प कल्पको पाठ हो, नयाँ केही बनेको छैन। हर परिस्थितिमा नथिङ न्यूको पाठलाई बाबा भन्नुहुन्छ स्मृतिमा राख। ब्राह्मण जीवन अर्थात् प्रश्न चिन्ह र आश्चर्यको रेखा हुन सक्दैन। ब्राह्मण जीवन अर्थात् प्रश्न चिन्ह, किन भयो, कसरी भयो, कसले गर्यो, नहुनु पर्ने थियो, आश्चर्यको रेखा हुन सक्दैन ब्राह्मण जीवनमा। कतिपटक यो समाचार पनि सुन्यौ होला, नयाँ समाचार छ र छैन। ब्राह्मण जीवन अर्थात् हर समाचार सुन्दै कल्प पहिलाको स्मृतिमा समर्थ रहनेहरू। ब्राह्मण जीवन अर्थात् बाबाले भन्नुभयो प्रश्न चिन्ह र आश्चर्यको रेखा पनि ब्राह्मण जीवनमा हुन सक्दैन। ब्राह्मण जीवन अर्थात् हर समाचार सुन्दै कल्प पहिलाको स्मृतिमा समर्थ रहनेहरू। जे हुनु छ त्यो भइरहेको छ, त्यसैले के होला यो प्रश्न उठ्न सक्दैन। त्रिकालदर्शी हौ, ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ भने के वर्तमानलाई जान्दैनौ? बाबा भन्दै हुनुहुन्छ त्रिकालदर्शी हौ, ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ भने के वर्तमानलाई चाहिँ जान्दैनौ, आतिदैनौ नि? ब्राह्मण जीवनको हर कदममा कल्याण छ, बितेको पनि कल्याण, आउनेवाला पनि कल्याण र जे भइरहेको छ त्यसमा पनि बाबा भन्नुहुन्छ ब्राह्मण जीवनको हर कदममा कल्याण छ, आतिने कुरा छैन। तिमीहरू सबैको कर्तव्य हो आफ्नो शान्तिको शक्तिले अशान्त आत्माहरूलाई शान्तिको किरण दिनु। बाबा भन्दै हुनुहुन्छ तिमीहरू सबैको कर्तव्य हो। बाबा हामीलाई कर्तव्य याद दिलाउँदै हुनुहुन्छ, आफ्नो शान्तिको शक्तिले अशान्त आत्माहरूलाई शान्तिको किरण दिनु। तिम्रा आफ्नै भाइ बहिनी हुन्, त्यसैले आफ्नो ईश्वरीय परिवारको सम्बन्धले सहयोगी बन। जतिसुकै युद्धमा तीव्र गति भए पनि तिमी योगी आत्माहरूको योगले उनीहरूलाई शान्तिको सहयोग दिनेछ। बाबा भन्दै हुनुहुन्छ जतिसुकै युद्धमा तीव्र गति भए पनि तिमी योगी आत्माहरूको योगले उनीहरूलाई शान्तिको सहयोग दिनेछ। त्यसैले अझै विशेष समय निकालेर शान्तिको सहयोग देऊ, यो हो तिमी ब्राह्मण आत्माहरूको कर्तव्य। अच्छा, सर्व स्मृति स्वरूप श्रेष्ठ आत्माहरूलाई सदा बाबा समान बन्ने लक्ष्य र लक्षण धारण गर्ने आत्माहरूलाई सदा स्वयंलाई बाबाको साथमा अनुभव गर्ने समीप आत्माहरूलाई सदा नथिङ न्यूको पाठलाई सहज स्वरूपमा ल्याउने, सदा विश्व कल्याणकारी बनेर विश्वका आत्माहरूलाई सहयोग दिने यस्ता सदा विजयी रत्नहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादीहरूसँग अव्यक्त बापदादाको भेटघाट। आदि ब्राह्मणहरूको माला र ब्रह्मा बाबासँग तिमी आदि ब्राह्मणहरू निमित्त बन्यौ नि। आदि ब्राह्मणहरूको धेरै ठुलो महत्त्व छ। स्थापनाको समयको त्याग, तपस्या, समस्याहरू कति आए बाबा भन्नुहुन्छ आदि ब्राह्मणहरूको धेरै ठुलो महत्त्व छ। स्थापना, पालना र परिवर्तन बिना शब्द थोरै अफिसियल लाग्छ। त्यसैले स्थापना, पालना र विश्व परिवर्तन गर्नमा आदि ब्राह्मणहरूको विशेष
पाठ छ। शक्तिहरूको पूजा धेरै धुमधामसँग हुन्छ। निराकार बाबा र ब्रह्मा बाबाको पूजा त्यति धुमधामले हुँदैन। ब्रह्माको मन्दिर पनि धेरै गुप्त छ र तर शक्ति सेना भक्तिमा पनि प्रसिद्ध छ। त्यसैले अन्त्यसम्म स्टेजमा बच्चाहरूको विशेष पाठ छ। बाबा भन्दै हुनुहुन्छ ब्रह्माको मन्दिर पनि धेरै गुप्त छ, किनकि ब्रह्मा बाबा शिव बाबाले गुप्त रूपमा धेरै ठुलो कार्य गर्नुभयो। तर शक्ति सेना बच्चाहरूलाई बाबाले अगाडि राख्नु भएको कारणले शक्ति सेना भक्तिमा पनि प्रसिद्ध छ। त्यसैले अन्त्यसम्म स्टेजमा बच्चाहरूको नै विशेष पाठ छ। ब्रह्माको पनि गुप्त पाठ छ, अव्यक्त रूप अर्थात् गुप्त। ब्राह्मणलाई तयार गर्नुभयो अनि ब्रह्माको पाठ गुप्त भयो। सरस्वतीलाई पनि गुप्त देखाउँछन्, किनकि उनको पनि ड्रामामा गुप्त पाठ चलिरहेको छ। आदि ब्राह्मण आत्माहरू सबै एक अर्कोको समीप र शक्तिशाली छन्। शरीर पनि कमजोर छैन, शक्तिशाली छ। दादी जानकीजीसँग यो त थोरै बीचमा रेस्ट दिलाउने साधन बन्यो। दादीजीलाई शरीरलाई ठिक नभएको कारणले बाबा भन्दै हुनुहुन्छ यो त तिमीलाई रेस्ट दिलाउनको लागि निमित्त बन्यो, बाँकी केही पनि होइन। त्यसो त रेस्ट गर्दिनौ, कुनै कारण बन्छ रेस्ट गर्ने। सबै दादीहरूमा धेरै प्यार छ नि। बाबाको साथसाथै निमित्त आदि ब्राह्मणहरूसँग पनि प्यार छ। त्यसैले तिमीहरू सबैको प्यारको आशीर्वाद शुभ भावनाले आदि ब्राह्मण आत्माहरूलाई तन्दुरुस्त राख्छ। राम्रो छ। साइलेन्सको सेवाको पाठ राम्रो मिलेको छ। कति आत्माहरू अशान्त छन्, कतिले प्रार्थना गरिरहेका छन्। उनीहरूलाई केही न केही अञ्जली त दिन्छौ नि। देवीहरूसँग गएर शक्ति माग्छन् नि। त्यसैले शक्ति दिनु तिमी विशेष आत्माहरूको कर्तव्य हो। दिन प्रतिदिन यो अनुभव गर्छन् कहीँबाट शान्तिको किरण आइरहेको छ। फेरि खोज्नेछन्, सबैको नजर भारत भूमिमा पर्नेछ। अव्यक्त महावाक्य पार्टीहरूको साथमा। निश्चय बुद्धि विजयी आत्मा हो, यस्तो अनुभव गर्छौ। सदा निश्चय अटल रहन्छ वा कहिलेकाहीँ डगमग पनि हुन्छ। बाबा सोध्दै हुनुहुन्छ यस्तो अनुभव गर्छौँ हामी निश्चय बुद्धि विजयी आत्मा हौ, सदा हाम्रो निश्चय अटल रहन्छ वा कहिलेकाहीँ फेरि डगमग हुन त हुँदैन। निश्चय बुद्धिको निशानी हो उसले हर कार्यमा, चाहे व्यावहारिक होस् चाहे परमार्थी होस्, तर हर कार्यमा विजयको अनुभव गर्छ। जस्तो सुकै साधारण कर्म होस्, तर विजयको अधिकार उसलाई अवश्य प्राप्त हुन्छ, किनकि ब्राह्मण जीवनको विशेष जन्मसिद्ध अधिकार विजय हो। कुनै पनि कार्यमा स्वयंसँग निराश हुनु हुँदैन, किनकि उसलाई निश्चय हुन्छ विजय जन्मसिद्ध अधिकार हो। त्यसैले यति अधिकारको नशा रहन्छ। जसको भगवान मद्दतगार हुनुहुन्छ उसको विजय नभए कसको हुन्छ? जसको मद्दतगार सहयोगी भगवान हुनुहुन्छ उसको विजय नभए कसको हुन्छ? कल्प पहिलाको यादगार पनि देखाउँछन्, जहाँ भगवान हुनुहुन्छ त्यहाँ विजय हुन्छ। चाहे 5 पाण्डव देखाउन्, तर विजय किन भयो? भगवान साथ हुनुहुन्छ। त्यसैले जब कल्प पहिला यादगारमा विजयी बनेका छौ भने अहिले पनि विजयी हुन्छौ नि। कहिल्यै पनि कुनै कार्यमा सङ्कल्प उठाउनु हुँदैन यो होला कि नहोला, विजय हुन्छ वा हुँदैन, यी प्रश्न उठ्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कहिल्यै पनि कुनै पनि कार्यमा, चाहे सानो कार्य गरौँ चाहे ठुलो कार्य गरौँ, यो सङ्कल्प उठ्नु हुँदैन यो होला कि नहोला, विजय हुन्छ या हुँदैन, यी प्रश्न उठ्नु हुँदैन। कहिल्यै पनि बाबासँग हुनेको हार हुन सक्दैन। भगवान वाच कहिल्यै पनि बाबासँग हुनेको हार हुन सक्दैन। यो कल्प कल्पको भावी
निश्चित छ यस भावीलाई कसैले टाल्न सक्दैन। यति दृढ निश्चयले सदा अगाडि उडाइरहन्छ। त्यसैले सदा विजयको खुसीमा नाचिराख, गाइराख। सदा आफूलाई भाग्य विधाताको भाग्यवान बच्चा हौँ यस्तो अनुभव गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। सदा आफूलाई म भाग्य विधाता बाबाको भाग्यवान बच्चा हौँ यस्तो अनुभव गर्छौ? पदमा पदम भाग्यवान हौ या स्वयं भाग्यवान हौ? जसको यति श्रेष्ठ भाग्य छ ऊ सदा हर्षित रहन्छ, किनकि भाग्यवान आत्मालाई कुनै अप्राप्ति हुन सक्दैन। जहाँ सर्वप्राप्ति हुन्छ त्यहाँ सदा हर्षित हुन्छौ। कसैलाई अल्पकालको चिट्ठा मिल्यो भने पनि उसको चेहरामा देखिन्छ यसलाई केही मिलेको छ। जसलाई पदमा पदम भाग्य प्राप्त भएको छ ऊ कस्तो देखिन्छ? जसलाई पदमा पदम भाग्य प्राप्त भएको छ ऊ कस्तो देखिन्छ? सदा हर्षित। यस्तो हर्षित हौ जो कसैले देखे पनि सोधुन् के मिलेको रहेछ? जति जति पुरुषार्थमा अगाडि बढ्दै जान्छौ त्यति तिमीलाई बोल्ने पनि आवश्यकता हुँदैन। बाबा भन्दै हुनुहुन्छ जति जति पुरुषार्थमा अगाडि बढ्दै जान्छौ त्यति तिमीलाई बोल्ने पनि आवश्यकता हुँदैन। तिम्रो चेहराले बोल्छ यसलाई केही मिलेको छ, किनकि चेहरा दर्पण हो। जस्तै दर्पणमा जुन चिज जस्तो छ त्यस्तै देखिन्छ, त्यस्तै तिम्रो चेहराले दर्पणको काम गरोस्। यतिका आत्माहरूलाई जुन सन्देश मिलेको छ, अब यति समय कहाँ मिल्छ जसलाई तिमीहरूले बसेर सुनाउँछौ? समय पनि नाजुक हुँदै जान्छ, त्यसैले सुनाउने पनि समय मिल्दैन। फेरि सेवा कसरी गर्छौ? आफ्नो अनुहारले। जसरी म्युजियमका चित्रहरूद्वारा सेवा गर्छौ, चित्र देखेर प्रभावित हुन्छन् नि, त्यसै गरी तिम्रो चैतन्य चित्र सेवाको निमित्त बनोस्। यस्तो तयारी चित्र हौ। यतिका चैतन्य चित्र तयार भएमा आवाज बुलन्द गर्नेछौ। सदैव हिँड्दा डुल्दा उठ्दा बस्दा यो स्मृति राख, हामी चैतन्य चित्र हौ। सारा विश्वका आत्माहरूको हामीतिर नजर छ। चैतन्य चित्रमा सबैको आकर्षणको कुरा कुन चाहिँ हुन्छ? सदा खुसीको। त्यसैले सदा खुसी रहन्छौ या कहिलेकाहीँ उल्झन आउँछ या त्यहाँ गएर भन्नेछौ यो भयो त्यसैले खुसी कम भयो। जे भए पनि खुसी जानु हुँदैन। जे भए पनि जे गए पनि बाबा भन्नुहुन्छ खुसी चाहिँ जानु हुँदैन। यस्तो पक्का छौ? यदि ठुलो पेपर आयो भने पनि पास हुन्छौ। बापदादाले सबैको फोटो निकालिरहनु भएको छ। कसकसले हुन्छ भनेर भनिरहेका छन्। पछि यस्तो नभन्नु, मैले त्यति बेला भनिदिएँ। सर्वशक्तिमानको अगाडि त्यसो त कुनै ठुलो कुरा होइन। दोस्रो कुरा, तिमीलाई निश्चय छ हाम्रो विजय भइ नै सकेको छ, त्यसले कुनै ठुलो कुरा त होइन। मास्टर सर्वशक्तिमान हौ, बाबा भन्नुहुन्छ कुनै ठुलो कुरा त होइन। हाम्रो निश्चय होइन, हाम्रो विजय भइसकेको छ। जोसँग सर्वशक्तिको खजाना छ, जुन पनि शक्तिलाई अर्डर गर्छौ त्यो शक्ति मद्दतगार बन्छ। केवल अर्डर गर्ने हिम्मतवान चाहिन्छ। अर्डर गर्न आउँछ या अर्डरमा चल्न आउँछ? बाबा सोध्दै हुनुहुन्छ अर्डर गर्न आउँछ या अर्डरमा चल्न आउँछ? कहिले मायाको अर्डरमा त चल्दैनौ। यस्तो त हुँदैन। कुनै कुरा आउँछ अनि समाप्त हुन्छ। पछाडि सोध्छौ यस्तो गरेको भए धेरै राम्रो हुन्थ्यो। यस्तो त हुँदैन नि। समयमा सर्वशक्ति काममा आउँछन् या थोरै पछि आउँछन्। चेकिङको लागि बाबा भन्दै हुनुहुन्छ यदि मास्टर सर्वशक्तिमानको सिटमा सेट भयो भने कुनै पनि शक्तिले अर्डर नमानोस्, यो हुन सक्दैन। यदि सिटबाट तल आउँछौ र फेरि अर्डर गर्छौ भने उसले मान्दैन।
लौकिक रीतिले पनि कोही कुर्सीबाट झरेर अर्डर गरेमा उसको अर्डर कसैले पनि मान्दैन। यदि कुनै शक्तिले अर्डर मान्दैन भने अवश्य पोजिसनको सिटबाट तल आउँछौ। त्यसैले सदा मास्टर सर्वशक्तिमानको सिटमा सेट हौ। सदा अचल अडोल बन, हलचलमा आउने होइन। बाप दादाले भन्नुहुन्छ, तिमीले शरीरै छोड्नु परे पनि खुसी नजाओस्। बाबा भन्दै हुनुहुन्छ, तिमीले यो शरीरै छोड्नु परे पनि खुसी चाहिँ नजाओस्। पैसा त त्यसको अगाडि केही पनि होइन। पैसा गयो त के भयो? बाबा भन्नुहुन्छ, शरीरै गयो भने पनि तिमीले खुसी छोड्नु हुँदैन। जोसँग खुसीको खजाना छ उसको अगाडि कुनै ठुलो कुरा हुँदैन। र बाप दादा सदा सहयोगी सेवाधारी बच्चाहरूको साथमा हुनुहुन्छ। बच्चाहरू बाबाको पासमा छौ, त्यसैले ठुलो कुरा के छ? आतिनु पर्ने कुरा छैन। बाबा बस्नु भएको छ। बच्चाहरूलाई के फिक्र हुन्छ? बाबा त हुनुहुन्छ नै मालामाल। कुनै पनि युक्तिले बच्चाहरूको पालना गर्नु नै छ। त्यसैले बेफिक्र। दुःखधाममा सुखधाम स्थापना गरिरहेका छौ, त्यसैले दुःखधाममा हलचल त हुन्छ नै। गर्मीको सिजनमा गर्मी हुन्छ नि, तर बाबाका बच्चाहरू सदैव सेफ छन् किनकि बाबाको साथमा छन्। सर्व बच्चाहरूप्रति बाप दादाको सन्देश। सर्व तपस्वी बच्चाहरूप्रति याद प्यार। हे प्यारा बच्चाहरू, समयको समाचार सुनेर पनि उच्चभन्दा उच्च साक्षीपनको आसन र बेफिक्र बादशाहको सिंहासनमा बसेर सबै खेल हेरिरहेका छौ नि। बाबा समयको इसारा अनुसार हामीलाई पनि भन्दै हुनुहुन्छ, समयको समाचार सुनेर पनि उच्चभन्दा उच्च साक्षीपनको आसन र बेफिक्र बादशाहको सिंहासनमा बसेर सबै खेल हेरिरहेका छौ नि। यस ब्राह्मण जीवनमा आत्तिने त सपनामा पनि सङ्कल्प उठ्न सक्दैन। यो त तपस्या वर्षको निरन्तर लगनको अग्निमा बेहदको वैराग्य वृत्ति प्रज्वलित गर्ने पङ्खा लागिरहेको छ। दुनियाँमा विनाश हुन्छ, परिवर्तनका लागि बाबा भन्नुहुन्छ, यो त तपस्या वर्षको निरन्तर लगनको अग्निमा बेहदको वैराग्य वृत्ति प्रज्वलित गर्ने पङ्खा लागिरहेको छ। तिमीले बाबा समान सम्पन्न बन्ने सङ्कल्प गर्यौ, अर्थात् विजयको झन्डा लहराउने प्लान बनायौ। त्यसैले अर्कातिर समाप्तिको हलचल पनि त साथसाथै निर्धारित छ नि। रिहर्सल नै ड्रामाको रिललाई समाप्त गर्ने साधन हो। त्यसैले नथिङ न्यू। रिहर्सल नै बेला बेलाको हैन, दुनियाँको परिस्थितिको रिहर्सल नै ड्रामाको रिललाई समाप्त गर्ने साधन हो। त्यसैले नयाँ नौलो केही छैन। नथिङ न्यू। समय परिस्थिति अनुसार आउने जाने र कुनै वस्तु प्राप्त गर्ने कुरामा केही खिचातानी भए पनि मनको सङ्कल्पको खिचातानीमा नआउनु। जहाँ जुन परिस्थितिमा रहेका छौ दिलखुस मिठाई खाइराख। खुसहाल रहने गर। फरिस्ताको चालमा उड। साथसाथै यस समयमा हरेक सेन्टरमा विशेष तपस्याको प्रोग्राम चलिरहोस्। जसले जति धेरै समय निकाल्न सक्छौ त्यति साइलेन्सको सहयोग देऊ। अच्छा, ओम शान्ति। बाबाको वरदान छ, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिला स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, तब भनिन्छ भरपूर। बाबा भन्दै हुनुहुन्छ, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिला स्वयं सबै खजानाले सम्पन्न हुनुपर्छ। यदि ज्ञानको खजाना छ भने फुल ज्ञानको खजाना होस्, कुनै पनि कमी नरहोस्, तब भनिन्छ
भरपूर, कोही कोहीसँग खजाना फुल भए पनि समयमा कार्यमा लगाउन आउँदैन। समय बितिसकेपछि सोध्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। स्लोगन: ज्ञान र योगको स्वभाव बनायौ भने हर कर्म स्वाभाविक, श्रेष्ठ र युक्तियुक्त हुन्छ। ज्ञान र योगको स्वभाव स्वाभाविक रूपमा स्वभाव बनायौँ भने हर कर्म स्वाभाविक, श्रेष्ठ र युक्तियुक्त हुन्छ। अच्छा, ओम शान्ति। आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 36 देखि 7:30 बजेसम्म आफ्नो पूर्वजपनको सोमानमा स्थित भएर शक्तिशाली योगको अभ्यास गर्नुहुनेछ। अच्छा, ओम शान्ति।